दिनेश कणेल सर र शेखर जङ रायमाझी सरलाई आजको प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। अब दिनेश सरबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। फागुन 8 गते तपाईँहरूले बृहत रूपमा एउटा प्रदर्शन गर्दै हुनुहुन्छ। हजुर। राज संस्थाको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा। जनता तपाईँहरूलाई साथ देलान् अथवा अहिलेको परिस्थितिमा त लाखौँ जनता कम्युनिस्टको लागि त जनता सडकमा आयो नि त यो बखत। हो, कहिलेकाहीँ भ्रम हुन सक्छ। अहिले जो लाखौँ जनताहरू सडकमा आएका छन् भनेर विभिन्न मिडियाका साथीहरूले हामीलाई धेरैचोटि सोधिसक्नुभयो। लाखौँ मानिसहरू किन आए, के का लागि आए, किन ल्याइयो, के का लागि ल्याइयो, के कारणले आउँदैछन् भन्ने कुरा प्रष्ट रूपमा मिडियाका साथीहरूले त बुझ्नुभएकै छ। तर नेपाली जनताले पनि यो कुरालाई नबुझ्ने भन्ने छैन कि त्यहाँ उहाँको नेपाली जनताको स्वाभिमान, सोभरेन्टीलाई किनमेल गरिएको छ। उहाँहरूको चाहिँ उहाँहरूमाथि जुन खालको किनबेचको जुन खालको चाहिँ परिस्थितिबाट जनतालाई अवमूल्यन गर्दै यहाँसम्म लिएर आउने जुन खालको कामहरू भयो, त्यस कारण त्यहाँ लाखौँ जस्तो देखिएको छ। तर त्यो भावनामाथि कदर भएको छैन। धेरै जनताहरू हजुर लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनताले कम्युनिस्टलाई यति बेला साथ दिइरहेका छन्। सडकबाट त्यो प्रदर्शन अथवा त्यो प्रतिनिधि आवाज तपाईँले बुझ्न सक्नुहुन्छ? छैन, त्यो भ्रम मात्र हो। किनकि संहिता कति बेलासम्म चाहिँ नेपाली जनताले आशा गरिएको थियो भन्दा यो पुस 4 गतेसम्म मात्रै थियो। किनभने 4 गते एकाएक नेपाली जनताको जनादेशलाई कुल्चिने, च्यात्ने, लात्ताले चाहिँ यो अपमान गर्ने, जनताको अभिमतमाथि अन्याय गर्नेहरूलाई पुस 4 गतेबाट यो समाप्त भयो। अब जनता चाहिँ संहिताको पक्षमा छ अथवा गणतन्त्रको पक्षमा छ। यो सबै कुराहरू समाप्त भयो कि अलिकति केही मानिसहरूले बुझिरहेको परिस्थिति छैन। अहिले यो बिचको जो सत्तामा बसेर कोही सत्ताबाटै उहाँ चाहिँ मतलब चाहिँ राजनीतिक ढङ्गले सत्ताबाटै ऊ चाहिँ विभिन्न ढङ्गले सडकमा आइरहेको छ। सत्तामा हुँदै पनि सत्ताका विपक्षमा उनीहरू ती स्वत सत्तामा के अरे चाहिँ सडकमा आउने कुरा छ। त्यस कारणले यो दुइटै कन्ट्रोभर्सी कुरा गर्दै गर्दाखेरि जनताले अब कहिलेसम्म पत्याउने यिनीहरूलाई? यिनीहरूको नियत के हो? यिनीहरू त तल सडकमा पनि यिनीहरू नै छ, सत्तामा पनि यिनीहरू नै छ। अनि यिनीहरूले दिने म्यासेज अब नेपाली जनतालाई बुझ्न त्यति गाह्रो छैन। त्यसकारण हामी के भनिरहेका छौँ भन्दा अब बुझ्ने समय आयो, बुझ्नुपर्छ। बुझिएन भने हामी अझै धेरै पछाडि पर्दैछौँ कि विकासको नाममा धेरै ठुल्ठुला कुरा गरियो, जनतालाई समृद्धि बनाउने कुरा गरियो, सुखी नेपाली बनाउने कुरा गरियो। यो व्यवस्थाबाट अब सम्भव छैन। यो व्यवस्था फेलियर व्यवस्था भयो। यसले सबै कुराको चाहिँ सबै मानिसहरूले बुझ्ने जुन खालको परिस्थिति बन्यो, अब धेरै चाहिँ बुझिराख्नु पर्दैन यो विषयलाई। यो विषयसँग अब नेपाली जनताले राम्रैसँग अध्ययन गरेको छ। अहिलेको परिस्थिति यी मानिसहरूबाट अब साँच्चीकै मुलुक अब चल्छ? साँच्चीकै यी मुलुक चलाउने मानिसहरू यिनीहरू लिडर हो? यी लिडरहरूमाथि प्रत्येक गल्लीहरूमा, प्रत्येक गाउँहरूमा, बस्तीहरूमा प्रश्न चिन्ह खडा भएको छ। यो कुरा यिनीहरूले समीक्षा गरेका छ। मैले उहाँहरूलाई यो कुरा गर्न चाहन्छु। अहिलेको अवस्थालाई हेर्दाखेरि पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि नेकपाभित्र जुन आन्तरिक कलह मचिरहेको छ नि, त्यो बखतमा राजावादीहरू त एकजना पनि सडकमा देखेनन् नि त। राम्रो कार्यकर्ताहरू, जनताहरू कम्युनिस्टलाई साथ दिँदै साँच्चीकै राता झन्डाहरू देखाएर सडकमा त आए नि। प्रश्नको लागि धन्यवाद छ। अहिलेको प्रश्नमा पनि म के भन्न चाहन्छु भने यो जुन जनताहरू ल्याएको छ नि, तपाईँले सारा मिडियाहरूले त्यहाँ हेर्नुभयो। यो लुटेको धनको भद्दा मजाक भनास हो। त्यहाँ जनता किनेर ल्याइएको थियो, मासु भात खुवाइएर ल्याइएको थियो, रक्सी हारेर ल्याइएको थियो। यो देशको जो गरिबी छ, जो तपाईँको चाहिँ अधिकांश तपाईँको चाहिँ जुन निमुखा जनताहरू छन्, जो शिक्षित छैनन्, जनता किनेर ल्याइएको थियो भनेर भन्ने हुन्छ। त्यो आधार छ तपाईसँग? त्यो आधार दिन सक्नुहुन्छ? होइन, त्यो त मिडियामा छताछुल्ला आएको छ नि। भनेर भन्ने पनि त धेरै होइन, केही थियो होला नि त छताछुल्ला रूपमा। जनताहरू त्यहाँ चाहिँ तपाईँको रुवावासी कसैले चाहिँ खान नपाएका, कोही चाहिँ तपाईँको इन्डियाको झन्डा समेत त्यहाँ देखियो होइन। त्यस कारण त्यो खरिद गरेर ल्याइएको कालो धन, हिजो कालो धन जुन कमाए नि, भ्रष्टाचार गरे नि, त्यो पैसाको उपहासको रूपमा त्यो देखिएको थियो एउटा कुरो। र अर्को प्रश्न गर्नुभयो तपाईँले पुस 5 गतेपछि। ठिक हो, पुस 5 भन्दा अगाडि हाम्रो देशभरि राष्ट्रिय झन्डा हाम्रा युवाहरूले फरफराइरहेका थिए। देशको हर गल्ली गल्लीमा, बस्ती बस्तीमा, कुना कुनामा तपाईँको चाहिँ राष्ट्रिय झन्डाको एउटा लहर आइरहेको थियो। यो बिचमा अकस्मात सत्ताधारीहरू
कुकुर बिरालो जस्तो तपाईँको एक आपसमा लुछाचुँडी गरे कुर्सीको लागि। त्यसपछि उनीहरूले यो किसिमको खेल खेल्न पुगेका छन् धेरैले मूल्याङ्कन गरे नि त 1000 2000 को संख्यामा राजावादीहरू सडकमा देखिन्थे भने अहिले कम्युनिस्टका कार्यकर्ताहरू जनताहरू सडकमा त लाखौँको संख्यामा भनेर त्यो तरिकाले इभ्यालुएट पनि होइन, लाखौँको संख्यामा त होइन, 10-15-20 हजार राष्ट्रिय झन्डाको बाहेक पार्टीका झन्डावालाहरू केही बढी देखिएको हो। 2 लाख जनता उतार्यो भनेर प्रधानमन्त्रीका नजिकका व्यक्तिहरूले होइन, उनीहरूले भन्नु बेग्लै कुरो हो। मिडियाले चाहिँ सारा कुराहरू चाहिँ जनता अगाडि आएको छ। हिजोको जमाना छैन, आज मिडियाको धेरै ठुलो प्रभाव छ र मिडियाले प्रत्यक्ष हामीले हेरिरहेका छौँ। 20-30 हजारसम्मको चाहिँ जनमानसको चाहिँ देखियो। तर जो सत्तामा बसेर 30 वर्षदेखि देश लुटिरहेका मान्छेहरूले त्यति सङ्ख्यामा किनेर ल्याउनु भनेको त्यसलाई ठुलो रूपमा लिन हुँदैन। र हामी जो 30औँ वर्षदेखि सत्ता बाहिर छौँ, अझै हामी त नयाँ तपाईँको चाहिँ युवाहरू हौँ र हामीले जो शक्तिहरू आज निकालेका छौँ हिजोको तुलनामा क्रमशः हाम्रो बढ्दो छ। र यतिखेर जब सत्ताधारीहरू एक आपसमा चाहिँ लड्न थाले, उनीहरूको चाहिँ तपाईँको एक आपसले नङ्ग्याउन थाले नि, त्यो नङ्ग्याउँदाखेरि के देखिएको छ भने प्रचण्ड ग्रुपको चाहिँ करतुतहरू ओलीहरूले खोलिरहेका छन्, ओलीका करतुतहरू प्रचण्डहरूले खोलिरहेका छन्। र यसले के भइरहेछ भन्नुलाई भने जनतालाई उनीहरूको वास्तविक नाङ्गो कालो अनुहार जनसमक्ष प्रत्यक्ष आइरहेको हुनाले यो मौकालाई हामीले शक्ति सञ्चयको रूपमा लिएर बसेका छौँ। तर पनि 2 महिनाको अन्तरालमा दिनेश सर तपाईँहरू सडकमा देखिनु भएन, जनताहरूलाई तपाईँले आश्वस्त पार्न सक्नु भएन, जनताहरू त देखेनन् नि त तपाईँहरूको पक्षमा। त्यो त फगत एउटा देखाउने बाहना रहेछ हिजोको दिनमा भनेर त त्यो तरिकाले हेर्न थाल्यो अहिले त। होइन, अब केही विपक्षीहरूले त्यसरी हेर्न सक्छन्। किन 2 महिनाको अन्तरालमा एउटा राजावादीहरू पनि सडकमा देखिएनन् अथवा राज संस्थाको किन देखेन? हामीहरू त तपाईँको फागुन के अरे चाहिँ मङ्सिर 10 गतेदेखि त सडकमा छौँ। हामी पोखरा हुँदै सुदूरपश्चिमसम्मको पर्सि 4 गते हाम्रो कार्यक्रम सम्पन्न हुन्छ। हामीले यसलाई पहिलो कोर्सको रूपमा लिएका छौँ। यो जनजागरणको माध्यमबाट हामीले नेपाली जनतालाई सुसज्जित गर्ने र त्यसलाई जागृत गर्ने जुन खालको अभियान थियो, त्यो अभियान लगभग हाम्रो कोर्स कम्प्लिट भयो भन्ने खालको म्यासेज दिनको लागि पनि हामीले 8 गते हामीले कार्यक्रम तय गऱ्यौँ। अब 8 गते पछाडिको कोर्स चाहिँ के हो भन्ने कुरा हो। त्यो कोर्स चाहिँ अब आन्दोलनको अलिक फरक ढाँचामा आन्दोलित हुने र आन्दोलनको प्रक्रियाबाट जाने। अहिले आन्दोलनको प्रक्रिया होइन, साथीहरूले आन्दोलन पनि भने धेरैले। यो आन्दोलन थिएन, एउटा जनजागरणको माध्यमबाट हामी गइरहेको थियौँ जनताको बिचमा। अब रह्यो कुरा त्यसपछि किन कार्यक्रम भएन? हामी इन्टरनल रूपमा आन्तरिक हामी आन्तरिक रूपमा हामी अलायन्स नो किचलो होइन, आन्तरिक रूपमा हामीले यसलाई कसरी व्यवस्थित गर्ने, अलायन्सलाई कसरी व्यवस्थित गर्ने। किचलो भन्दा पनि केही विमतिहरू त रहन्छ नि त, विमतिहरू त रहन्छ। तर विमतिलाई हामीले कसरी ती अलिअलि भएको बजारका विमतिहरूलाई कसरी हामी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा अलि बढी एक्सर्साइज गर्नु परेकै हो। यसमा हामी ढाँटिरहेको छैनौँ, तर त्यसबाट हामी माथि उठ्यौँ, त्यसबाट हामी अगाडि आउँदैछौँ र त्यसकै नतिजा हो। अब 8 गते हामी वृहत शक्ति प्रदर्शन गर्दै हामी जनआन्दोलन उन्मुख हामी अगाडि जाँदैछौँ। तर जनआन्दोलन कहिले हुन्छ भन्नुभयो भने म अहिले डेट किटान गर्न चाहन्न। एउटै फ्लोरमा आउन सक्नुहुन्छ 8 गते सबै एउटै फ्लोरमा आउँछ। अब हामीलाई समस्या छैन, किनभने हामी विचारको हिसाबले, सिद्धान्तको हिसाबले र हाम्रो चाहिँ साझा एजेन्डाको हिसाबले र ब्यानरको हिसाबले पनि हामी एकै ठाउँमा छौँ। त्यसकारण हामीले उपत्यकावासी नेपाली जनताको तर्फबाट यो कार्यक्रमलाई हामीले अगाडि लिएर आउन चाहिरहेका छौँ। त्यसकारण अब यो विषयमा यहाँहरूले जे शङ्का गरिराख्नु भएको छ, किन यहाँभित्र चाहिँ बेमेल छ भन्ने ढङ्गले हामीलाई विभिन्न कोणहरूबाट यी कुराहरू आइरहेको हो। यहाँले पनि त्यो क्वेसन गर्नुभयो, तर यो कुरा हामी अब सेटल डाउन भयो भन्ने कुरा म यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। अब रह्यो कुरा यो कार्यक्रम किन दिँदै हुनुहुन्छ भन्ने कुरा हो। यो कार्यक्रम त किन र केका लागि यो कार्यक्रम हो। आज सक्नुहुन्छ तपाईहरु, हामी आश्वस्त पार्दैछौँ। हामी आश्वस्त हुनुपर्ने अवस्था आयो। यो त बाध्यता र परिस्थितिले पनि आश्वस्त हुनुपर्ने परिस्थिति छ कि यो मुलुकको सोभरेन्टी, यो मुलुकको स्वतन्त्रतामाथि विभिन्न ढङ्गबाट धाव बोलिँदै गर्दाखेरि हामी कहिलेसम्म चुप लागेर बस्ने। मैले विगतका केही कार्यक्रमहरूमा बोल्ने गरेका थिएँ। तपाईँको यो 31 वर्ष चान्चुन कङ्ग्रेस कम्युनिस्टहरूले जसरी यो मुलुकलाई चाहिँ दोहन गरियो, त्यो भित्रको अझै 12 वर्ष त कारुणिक जीवन बिताउन बाध्य भए होइन।
धनी र गरिब बिचको त्यो खाडल तपाईँ यति धेरै ठुलो छ, आज हामी विश्लेषण फर्केर हेर्न पनि सक्ने स्थिति छैन। जनताले तपाईँको यो पछिल्लो यो कोभिडको जुन महामारीको कुरा गरियो, त्यो टोटल्ली आज चाहिँ झन्डै 8 देखि 9 महिना त जनतालाई बन्धक बनाएर राखियो, खुल्ला जेलभित्र आफ्नै घरभित्र थुन्ने जुन ढङ्गको प्रयास गरियो। त्यस पछाडि लगभग यहाँको इकोनोमिक कन्डिसन सम्पूर्ण ध्वस्त बनाइयो, किनभने मान्छेले चलखेल गर्न पाएन। मान्छेले दिनानुदिन आफ्नो समस्याहरू चाहिँ दिनानुदिन उसले चाहिँ आफ्नो कार्यहरू गर्न अगाडि चाहिँ सकेन। त्यसकारण आर्थिक रूपमा एकातिर ध्वस्त हुँदै जानु, अर्को राज्य पछिबाट स्पष्ट नीति र भिजनहरू नहुनु, जनतालाई कसरी सस्टेनेबल गर्न सकिन्छ, जनतालाई कसरी चाहिँ हामीले उनीहरूका दैनिकीलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराको चिन्ता कहिले पनि देखिएन। चिन्ता केवल त्यही सत्ताको निमित्त थियो, त्यही कुर्सीको निमित्त थियो। सत्ता जान चाहन्छु, तपाईहरू यो व्यवस्थाको विरुद्ध हुनुहुन्छ, तपाईहरू यो संविधानलाई मान्नुहुन्न, अहिलेको सरकार असफल भयो भनेर तपाईहरूले भन्नुहुन्छ। तर धेरै राजावादीहरू पछिल्लो समय सरकारको विरोध गर्ने राजावादीहरू सरकारकै पक्षमा वकालत गरिरहेका छन् नि, त्योमा के भन्नुहुन्छ? प्रश्नलाई फेरि पनि धन्यवाद छ। नाटकमा ठिक हो, म अलिकति अहिलेको प्रश्नमा जोड्न चाहन्छु। हामीले काठमाडौँ केन्द्रित आन्दोलन मात्रै अहिले हाम्रो सुस्त भएको हो। हाम्रो आजसम्म पनि काठमाडौँ बाहिर गाउँमा हाम्रा युवाहरूले कार्यक्रम गरिरहेका छन्। र तपाईँको अहिलेको प्रश्नमा म आउँछु कि केही हाम्रा वकिल साथीहरूले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले बोलाउनु भइसकेपछि होइन, प्रश्न के छ भन्नुहोला भने एउटा शक्ति जो सडकमा छ नि, त्यो शक्ति चाहिँ जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ ल्याउने शक्तिहरू, जो 12 बुँदे समर्थित शक्तिहरू सडकमा छन्, ती त हामीले तिनीहरूलाई देशद्रोही, राष्ट्रघाती, जनघाती भनेर चाहिँ प्रमाणित गरिसकेको अवस्था हो। र तिनीहरूको चाहिँ आफ्नो नाङ्गो अनुहार तपाईँको चाहिँ छोप्नको लागि उनीहरूले अहिले सडकमा आइरहेका छन्। र सत्तामा भएको शक्ति तुलनात्मक रूपमा बढी यो राष्ट्रघातको मामलामा तुलनात्मक रूपमा कम छ। र त्यो शक्तिले तपाईँको चाहिँ हाम्रा साथीहरूलाई चाहिँ को सहयोग मागिसकेपछि उनीहरूले, मैले त हामीले त व्यक्तिगत तौरमा उहाँहरूलाई यो काम नगर्नुहोस् भनेकै थियौँ, तर उहाँहरूले के भन्नुभयो भने यो हाम्रो पेसागत धर्म हो, वकिलका आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई कानुनी रूपले हामीले चाहिँ उहाँको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू जानुभयो। तपाईँहरूले समर्थन नगर्नेले अहिले कानुनी बाधक भयो तपाईँहरूलाई भन्ने कुरा होइन, ठिक हो त। त्यसकारण हामीले के भनिरहेको छौँ भने हिजो जो उहाँहरू हाम्रो जुन यो मुभमेन्टको एउटा नेतृत्व तहमा हुनुहुन्थ्यो, त्यो जुन उहाँहरूको पोजिसन थियो नि, त्यो पोजिसन चाहिँ बलियो अवस्था भएको छैन, उहाँहरूलाई बेफाइदा गरेको छ। र हामीले त्यो देखेर पनि यतिखेर हामीले चाहिँ फेरि त्यसलाई पुनर्भाषित गरेर पुनर्संरचना गरेर युवाहरूको नेतृत्वमा अबको आन्दोलन हाँक्नुपर्छ भनेर हामीले यो जुन उपत्यकावासीहरूको तर्फबाट जो आन्दोलन हामीले आह्वान गरिरहेको छौँ, यसमा म्याक्सिमम युवा नेतृत्वलाई चाहिँ हामीले अगाडि ल्याएका छौँ। र अब हामीहरू चाहिँ जनताका, हामीले चाहिँ तपाईँको चाहिँ हाम्रा हिजोका जति पनि यी दलहरूले भ्रमित गरेका कुराहरू छन्, जति पनि गलत कुराहरू छन्, जति पनि कुकृत्यहरू छन्, त्यसलाई नङ्ग्याउनुपर्छ। त्यसलाई चाहिँ युवाहरूको चाहिँ अगाडि फ्रन्ट मोर्चामा युवाहरू भयो भने अझै सशक्त हुन्छ भनेर यो कार्यक्रम आयोजना गर्न पुगेका छन्। एउटा पक्ष सरकारको समर्थन गर्ने, एउटा पक्ष सरकारको विरोध गर्ने, तपाईँहरू दुई कितामा विभाजित भएको जस्तै देखिने। सरकारको समर्थन गर्ने तपाईँहरूका साथीहरूलाई तपाईँहरूले बहिष्कार गर्दै हो, त्यो एजेन्डा अगाडि बढ्नुहुन्छ? होइन, है शेखरजीले भने जस्तो उहाँहरूको त्यो जुन व्यावसायिक धर्मको कुरामा उहाँहरू त्यहाँसम्म जानुभयो, त्यसले केही असर गर्यो भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। म यो च्याप्टरमा अहिले जान चाहन्न। त्यो व्यावसायिक धर्म भएको कारणले उहाँहरूले जे भूमिका खेलिराख्नु भएको छ त्यो ठिकै होला, तर अब त्यो समस्या सरकारको समर्थन गर्नु ठिक हो त्यसो भए होइन। उहाँ व्यक्तिगत रूपमा त व्यावसायिक रूपमा समर्थन गरिराख्नु भएको छ भन्ने हिसाबले हामीले बुझ्ने हो अहिलेलाई, तर हामी फेरि पनि एकै ठाउँमा छौँ। अब यहाँ फेरि चाहिँ अब यसलाई अब अलिकति ट्विस्ट गरेर यो विषयलाई अलिकति चाहिँ हाम्रो बिचमा अलिक खेल्नेहरू पनि सक्रिय भएको हामीले कता कता महसुस भएको छ। तर यो विषयले त्यस्तो धेरै ठुलो असर गर्छ मलाई लाग्दैन अहिलेलाई, किनकि हामी सँगै छौँ, हामी अलायन्सको हिसाबले पनि सँगै छौँ। र हिजो चाहिँ नागरिक आन्दोलन भनिराख्दाखेरि उहाँहरूलाई हामी सँगै थियौँ, र अहिले यो चाहिँ उपत्यकावासी नेपाली जनताको तर्फबाट जुन कार्यक्रम हुँदैछ यसमा पनि हामी सँगसँगै सहयात्रामा छौँ। यसको मैले अघि पनि भने त्यसको अलायन्सका केही माध्यमहरूबाट नेपालका लागि नेपाली अभियान, पुनरुत्थानवादी शक्ति, शिवसेना लगायतहरू तपाईँहरू सबै एक ठाउँमा हुनुहुन्छ, वीर गोर्खाली लगायत? होइन, सबैलाई हामीले आह्वान गरेका छौँ।
मूलत अहिले यो विषयमा हामी विशेष गरी एक हुनुभएको छैन। होइन आह्वान यो कार्यक्रममा एकताको एउटा प्रोसेस भयो, तर कार्यक्रममा आउने अर्को कुरा भयो, बुझ्नुभयो नि। अब यहाँ जोसँग तपाईँहरू त फेरि कहिले कसले कार्यक्रम गर्छ कहिले कसले गर्छ तपाईँहरूको पनि एजेन्डा क्लियर नभएको देखियो नि त शेखर जङ्ग्रामे। होइन स्पष्ट छ यसमा शेखर सरलाई सोधे पनि स्पष्ट छ। यसमा के छ भन्नुला भने अहिलेसम्म चाहिँ एउटा कस्तो हुनु दिनसम्म तपाईहरु एक भएर अगाडि बढ्नु भएको छ। सुन समय बलवान छ। 62-63 मा जसरी प्रत्येक दिन गणतन्त्रवादीहरूको चाहिँ एउटा वृद्धि हुन्थ्यो नि, त्यसकारण आज गणतन्त्रको विरुद्धमा तपाईको चाहिँ जनमानसहरूको चाहिँ एउटा ध्रुवीकरण भइरहेको छ, बुझ्नु भएन। र दिन प्रतिदिन हरेक दिन चाहिँ राजावादी राष्ट्रवादी देशभक्त सङ्गठनहरू खोल्ने क्रम बढ्दो छ। 1061वटा सङ्गठन त हामीले हाम्रो चाहिँ नलेजमा आइसकेको छ। कति धार्मिक सङ्गठनहरू पनि छन्, ती सबलाई समन्वय गरेर एकीकृत गर्ने काम एकातिर भइरहेको छ भनेदेखि यसमा पनि हामीहरू ठिक हो। यसमा शिवसेना, पुनर्संरचनावादी शक्ति, तपाईँको वीर गोर्खाली, नेपालको लागि नेपाली, धार्मिक महागठबन्धन यस्ता सङ्गठनहरू अहिलेसम्म हामी आबद्ध छौँ र जोइन्ट रूपमा यसलाई हामीले सङ्गठनको एउटा सङ्गठनको रूपमा नगरेर हामीले चाहिँ उपत्यकावासी जनताको तर्फबाट भनेर चाहिँ हामीले सबैजना समेट्ने किसिमले नामाकरण गरेर अगाडि बढिरहेका छौँ। त्यो सबै ठ्याक्कै दिनेश सर तपाईँले भनिदिनुहोस्, तपाईहरूको सङ्घर्षले दिने परिणाम के हो भोलिको दिनमा? कहिलेसम्ममा तपाईँहरू त्यो गन्तव्यमा पुग्नुहुन्छ? अब कस्तो किसिमको राज संस्थाको परिकल्पना गर्नुभएको छ तपाईँहरूले? अब राज संस्था त अब तपाईँको अब हामीले चाहने त सक्रिय राज संस्था हो। हेर्नुहोस्, पञ्चायतको जस्तै राज संस्था नेपालमा आवश्यकता छ भन्ने हुनुहुन्छ? होइन, त्यो निरङ्कुशता होइन, त्यो विशेष अधिकार सहितको यो मुलुकलाई साँच्चीकै निकास दिने हो भने हामीलाई सक्रिय राजा चाहिन्छ भने हो हामीले। तर म भनिरहेको छु हामीले अवस्थालाई चाहिँ विचार गर्दै हामीले संवैधानिक कन्स्टिट्युसनको विषयमा होइन क्लियर छ, होइन क्लियर छ। यो व्यक्तिगत कुरा पनि त गर्न पाइयो नि, तर अब चाहिँ के हो त संस्थागत कुरा चाहिँ के हो त भन्दा संवैधानिक राज संस्थाको विषयमा हामी होइन त्यो त छलफलका विषयहरू चलिराखेका छन् नि त। होइन छलफल त हामी चाहिँ सक्रियमा पनि जान सकिन्छ भन्ने कुरा पनि त छ नि हामीसँग। होइन राजा सहितको प्रजातन्त्र भनेर हामी भनिरहेका छौँ र देशको नेपाली जनताको चाहना र भावना उनीहरूको आकाङ्क्षालाई हामीले महत्त्व दिनुपर्ने हुन्छ। र आज जसरी गणतन्त्रवादीहरूले आज जसरी लोकतन्त्रको नाममा जनता लुट्ने काम भयो, यसबाट तपाईँको चाहिँ यसबाट जो प्रतिक्रिया आयो नि जनताको, यसबाट जो तपाईँको वितृष्णा भएका जनताहरूले मुलुकको अवस्थालाई हेरेर होइन जसरी हिजो चाहिँ महाकाली बेचियो, तपाईँको टनकपुर बेचियो, कोशी गण्डकीका कुरा छन्, यसरी देशद्रोही कामहरू चाहिँ दलहरूबाट भएको हुनाले राजालाई परराष्ट्र तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ तपाईँको चाहिँ नियन्त्रणको लागि र सुरक्षा जस्ता विषयहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ जनआवाज बढेको देखिन्छ, बुझ्नु भएन। तर हामी एउटा सभ्य सुसंस्कृत र 21औं शताब्दीको चुनौतीलाई स्वीकार गरेर लिबर्टी बुझ्नुभयो र पब्लिक सेक्युरिटी भन्छ, तपाईँको चाहिँ नागरिकको स्वतन्त्रता र नागरिकको जीवन रक्षालाई मूल आधार मानेर 21औं शताब्दीको चुनौतीलाई स्वीकार गरेर र प्राचीन कालदेखिका जो हाम्रा मूल्य मान्यता मौलिकता जो हाम्रा चाहिँ सभ्यता सम्पदाहरू जो यो मुलुकलाई फाइदा पुर्याएको थियो त्यो कुराहरूलाई पनि आत्मसात गरेर आजको चुनौतीलाई पनि स्वीकार गरेर हामीले राजासहितको तपाईँको प्रजातन्त्र बनेको छौँ र जनता र राजाको एकाकार चाहिँ महत्त्वपूर्ण छ। यो देशको चरित्र यो देशको विशेषता हो, यसको निर्माता शक्ति हो नेपाली राज संस्था। त्यसकारण त्यो शक्तिलाई हामीले अभिभावकीय संस्थाको रूपमा राखेर जनताको शासन जनताबाटै हुनुपर्छ भन्ने मान्यता छौँ। अब सुन्नुहोस् न, अब शब्द बोल्दाखेरि अनर्थ लाग्न सक्छ, तर के छ भन्नु होला भने हाम्रो देशको चाहिँ जुन चरित्र छ नि, विशेषता छ नि, यसमा हामीले राजालाई बिल्कुल निष्क्रिय चाहिँ बनाउन सक्दैनौँ, बुझ्नु भएन। उसको अभिभावकीय दायित्व, राष्ट्रप्रतिको एउटा जिम्मेदारी चाहिँ त्यो आवश्यक होइन। अब यसरी तपाईँले कसरी लिनुहोस् भने हामीले निरङ्कुश अधिनायकवादी पक्षमा हामी विपक्षमा छौँ। राजा त निरङ्कुश पनि हुन सक्छ नि त, हाम्रो इतिहास साँची छ। हेर्नुहोस् के छ भने मुलुकलाई आवश्यक पर्दाखेरि राष्ट्रनायकहरू तपाईँको चाहिँ निरङ्कुशता तरिकाले कडा खालको शासन पनि गर्नुपर्ने हुन्छ। तपाईँको आजै हेर्नुहोस् न,
ओलीले जुन किसिमले चाहिँ आज शासन गरिरहेका छन्, हिजो राजाको पालाको भन्दा बढी स्वेच्छाचारी, बढी अधिनायकवादी र बढी निरङ्कुश छ भनेर त आज यिनीहरू भन्दैछन् नि। त्यस कारण मुलुकलाई चाहिँदाखेरि कहिलेकाहीँ शासकहरूले कडा शासन गर्नुपर्ने हुन्छ, राजाले पनि अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र गद्दीमा बसिरहने कुरा आउँदैन। तर सामान्य अवस्थामा जनताको शासन जनताबाटै हुन्छ। त्यस किसिमको हाम्रो मौलिक तपाईँको नेपालको मौलिकतालाई ध्यानमा राखेर हामीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूलाई, अन्तर्राष्ट्रिय तपाईँको जुन एउटा चाहिँ आधुनिक तपाईँको चाहिँ राजनीतिक विज्ञानलाई पनि आत्मसात गरेर हामी हाम्रो मुलुक अनुकूलको प्रजातन्त्रको पक्षमा हामी छौँ। ठ्याक्क दिनेश सर, देशको शासन अथवा जनतासँगै हुनुपर्छ, जनताले नै शासन सत्ता चलाउनुपर्छ भनेर भन्नुहुन्छ तपाईँहरू। 21औं शताब्दीको कुरा गर्नुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ, तर राज संस्थाको पक्षमा किन वकालत गर्नुहुन्छ? लोकतन्त्र जस्तो सर्वश्रेष्ठ प्रणाली संसारमा के हुन सक्छ? होइन, अब लोकतन्त्र, तपाईँ गणतन्त्र, यी सबै तन्त्र हामी त्यति धेरै त्यसलाई चाहिँ त्यो विषयवस्तुलाई हामी धेरै ढङ्गले त्यसलाई व्याख्या गर्न चाहँदैनौँ। अब लोकतन्त्रको पक्षमा तपाईँ सुन्नुहोस् है, म ठ्याक्कै भन्न चाहन्छु कि यी सबै कुरा त्यो प्रजातन्त्रको विषयहरू हुन्। प्रजातन्त्र नै अब कसैले लोकतन्त्रको रूपमा, कसैले गणतन्त्रको रूपमा, यसको विभिन्न आयामहरूबाट यसलाई त्यो ढङ्गले व्याख्या गरिएको छ। आखिर खोजेको प्रजातन्त्रै हो। अब नामको हिसाबले त्यति धेरै त्यति चाहिँ यसले चाहिँ प्रभाव पार्छ अथवा लोकतन्त्र संसारकै भनिराख्नु भएको छ यहाँले। प्रजातन्त्रमा पनि के हो त? प्रजातन्त्रको ब्युटी के हो त? लोकतन्त्र भन्नसाथ त्यो चाहिँ बहुत अजीबको चिज त हुन सक्दैन, होइन? त्यसैले हामी प्रजातन्त्रको पक्षमा छौँ। हामीले अघि पनि शेखर सरले भन्नुभयो कि यहाँको मौलिकता, यहाँको चाहिँ पहिचानसहितको, यहाँको चाहिँ सभ्यतासहितको त्यो माटोको आधारमा हामीले त्यो प्रजातन्त्रको कुरा गरिरहेका छौँ। त्यो 21औं शताब्दीको प्रजातन्त्रको कुरा गरिरहेका छौँ। त्यसै कारणले अब उत्कृष्ट के हो नि? उत्कृष्ट त देखिहाल्यो नि तपाईँको एउटा कुरा व्यक्ति खराब हुन सक्छ, तर होइन, उत्कृष्ट त तपाईँ लोकतन्त्र भनिराख्दाखेरि तपाईँको यो गार्लम गुर्लम पुस 5 गते सबै समाप्त गरियो त यो लोकतन्त्र हुन सक्छ? एउटा कुरा के यो लोकतन्त्र हुन मान्नु सक्दैन। गणतन्त्र र लोकतन्त्र एउटै कुरा होइन। जहाँ गणतन्त्र छ त्यहाँ प्रजातन्त्र नभएको उदाहरण पनि छ। त्यसकारण राज संस्था, राजतन्त्र हुँदैमा प्रजातन्त्र हरण हुन्छ भन्ने कुरा बिल्कुल गलत कुरा हो। त्यसो भए राज संस्था फर्किसकेपछि त को बन्छ राजा नेपालमा? राजा ज्ञानेन्द्र त अलरेडी हुनुहुन्छ नि। राजा ज्ञानेन्द्र त अलरेडी राजा हुनुहुन्छ। होइन, त्यो त तपाईँको सुन्नुहोस् न, जब हाम्रा तत्कालीन नेताहरू गिरिजाप्रसाद कोइराला के भन्दै थिए प्रचण्डलाई? आक्रमण गर, ठुल्ठुलो आक्रमण गर, मान्छे मार भनेर भनिरहेको थियो। बुझ्नुभयो? यी नेताहरू विदेशीहरूको चाहिँ प्रभावमा परेर डुङडुङ्गी गनाएका थिए। त्यो बेलामा राजाले के गर्ने? देश त बचाउनु पर्यो। गद्दीमा बसेर चुप्लाएर लोभ गरेर बस्ने कि जनताको चाहिँ राष्ट्रिय अभिभावको दायित्वको लागि अगाडि आउने? त्यो कुरोलाई राजावादीहरूलाई भारतको साथ र सहयोग छ। भारतका सचिवहरूले त खुल्लमखुल्ला भन्न थालिसके नि त, नेपालमा राज संस्थाको आवश्यकता छ र उपयुक्त पात्र हृदयेन्द्र पनि हुन सक्छन् भनेर। अब त्यो विषयमा अब अहिले चाहिँ होइन, अरूले के भन्छन् न, हामी त्यतातिर जादैनौँ। हामी नेपाली जनतामा विश्वास गर्छौँ र नेपाली जनताको शक्तिको आधारमा मात्रै राजतन्त्र स्थापित गर्छौँ। अब अर्काले के भन्यो? के गर्नुहुन्छ? नेपालमा राजतन्त्रको जनता पक्षमा देखिएनन् भने होइन, जनता होइन, सुन्नु, सबभन्दा ठुलो कुरो त के थियो भने नेपाली जनता कहिले पनि राजतन्त्रको विपक्षमा थिएनन्। उनलाई भर्मित कुन दिन हो यहाँ चाहिँ राजतन्त्र चाहिन्छ चाहिँदैन भनेर कहिले जनतालाई सोधियो? के 62-63को जनआन्दोलनको तपाईँको म्यान्डेटमा चाहिँ त्यहाँ निरङ्कुश राजतन्त्रको उन्मूलन भनेको थियो? त्यहाँ राजतन्त्रको उन्मूलन भनिएको थियो? थिएन नि। जनतालाई त कहिले पनि सोधिएन। त्यस कारण नेपाल, हामीलाई विश्वास छ, जनता गणतन्त्रको पक्षमा देखियो। हामीलाई विश्वास छ नेपाली जनता कहिले पनि गणतन्त्रको पक्षमा छैन। मुठ्ठीभर दलाल, बिकाउ, भाडाका टट्टुहरूले जनतालाई भ्रमित तुल्याएर यो एक किसिमको जनताको चाहिँ मनोभावना विपरीतको विदेशी शक्तिहरू हावी हुने, उनीहरूको स्वार्थमा यो संविधान, यो शासन व्यवस्था, यो राज्य प्रणाली आएको छ। त्यसकारण यसको विरुद्धमा नेपाली जनतालाई आज हामीले के गरिरहेका छौँ त? नेपाली जनतालाई सत्य र तथ्य अवगत गराएर उनीहरू जुन कुराबाट नेपाली जनता भ्रमित भएको थियो त्यो कुराबाट
सत्य र तथ्य जनसमक्ष ल्याउने काम त हामी गरिरहेका छौँ नि। र त्यसकारण त हिजोको अवस्था हेर्नुहोस् त, आज किन राष्ट्रिय झन्डा देशभरि फुर्फुराइरहेको छ? हाम्रा युवाहरूका पछाडि हजारौँ मान्छेहरू किन आइरहेका छन् त भन्दाखेरि जनताहरू अब सत्य र तथ्यको नजिक अगाडि छन् र हामीले प्रमाण र उदाहरण लिएर हामी गइरहेका छौँ। हो, ठिक हो, फर्काउनको लागि ठिक हो। तर जुन किसिमको जनसमर्थन देशभरिबाट आइरहेको छ, त्यसले जसरी आजका युवाहरू चाहिँ तपाईँको चाहिँ जुरुमुराइरहेका छन्, त्यसले गर्दाखेरि हामीले हाम्रो लक्ष्यमा पुग्नको लागि अब धेरै टाढा देखेका छैनौँ। कहिलेको मिति तोक्नु भएको छ दिनेश सर? ठ्याक्क भन्नु। छैन, मिति अहिले यसो छ, हामी तयारीमा छौँ। हामी 8 गते पछाडि तत्काल हामी मिति होइन कसरी जाने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ। धेरै राजावादीहरू त फागुन 7 गते भित्रमै नेपालमा राजसत्ता फर्किन्छ भनेर हिजो उहाँ लाए नि त। होइन, त्यो त अब चाहिँ कसले के भन्छ, म त्यतातिर जान चाहन्न। तर हामी तयारीमा छौँ। यी सबै कुराहरू अब मिडिया मार्फत सबै कुरा भनिराख्न पनि त्यति मैले यसलाई चाहिँ रणनीतिक रूपमा पनि मैले खोल्न चाहिनँ। यहाँले त्यसलाई यसरी नै बुझ्नु होला। तर जे होस्, हामी 8 गते पछाडि तत्काल हामी हाम्रा आन्तरिक रूपमा चाहिँ कसरी हामी जाने, यसलाई व्यवस्थापकीय पक्षलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र यसको आन्दोलनका केही आयामहरूलाई हामीले कसरी सम्बोधन गर्ने, यी सबै विषयहरू फेरि पनि यहाँहरूसँग साक्षात्कार हुने मौका मिल्ला। हामी त्यो कुरा तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ। तर अहिले हामी उच्च मनोबलमा छौँ र हामीलाई चाहिँ हाम्रो लक्ष्य पुग्नलाई हामीले सजिलो देख्दै आइरहेका छौँ। तर हामी फागुन 8लाई नै महत्त्वका साथ हामीले हेरिरहेका छौँ र हामी यसलाई सम्पन्न गर्नको निमित्त हामीले विभिन्न ढङ्गबाट, यो आन्दोलन होइन, यो जनप्रदर्शन हो। यो जनप्रदर्शनमा त्यसको सहभागिता, त्यसको चाहिँ उपस्थिति लगायतका हामीले गरेका होइन। अहिले हामीलाई त्यो टेन्टेटिभली अब लाख, त्यो अहिले तपाईँले भने जस्तो लाख के भन्दै हुनुहुन्थ्यो, हामी त्यसलाई पनि हेरेका छौँ। हामीले त्यो पनि हजारकै सङ्ख्यामा हो होइन। त्यहाँ विभिन्न क्षेत्रबाट, विभिन्न सेक्टरहरूबाट गएका छन्। हामीलाई त त्यो हजारै चाहिँदैन। हामी त यहाँ चाहिँ यसलाई म्यासिफिक हिसाबले चाहिँ हामीले 500,000 मान्छे उत्रे पनि यसले चाहिँ एउटा परिवर्तनको निमित्त यसले एउटा ठुलो भूमिका खेल्न सक्छ। तर म यति कुरा गर्न चाहन्छु शेषजी, म के हो भने हामी अहिले कम्तीमा पनि 10,000 युथहरू सहित हामी सडकमा आउँदैछौँ। यो कुरा मैले स्पष्ट गर्नुपर्छ। 10,000 युवाहरू ल्याउँछौँ होइन, हामी ल्याउने आउनुहुन्छ उहाँहरू, हामी जनउभार आउने परिस्थिति निर्माण गर्दैछौँ र अग्र मोर्चामा हाम्रा युवाहरू 9-10 हजार युवाहरू हामीसँग अहिले हातेमालो गरेर सहकार्य गरिरहेको अवस्था हो। त्यसकारण अब यसको स्वरूप चाहिँ त्यही दिनमै निर्धारण हुन्छ, हेर्नुहोला। र सबैलाई यो यसै लोकप्रिय मिडियाको माध्यमबाट सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई राष्ट्रिय झन्डामा फेरि पनि आउनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, कार्यक्रममा सरिक भइदिनु भयो दिनेश कणेल सर र शेखर जङ रायमाझीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि धन्यवाद।